अहिलेको समयमा हामीले आफ्नो मोबाइलबाट मोबाइल ब्याङ्किङ प्रयोग गरिरहेका हुन्छौँ कहिले काहीँ कस्तो हुन्छ भने हामीले आफ्नो यो पुरानो मोबाइल छोडेर एउटा नयाँ मोबाइलमा मोबाइल ब्याङ्किङ युज गर्न खोजिरहेका हुन्छौँ जुन मोबाइल ब्याङ्किङलाई यो पुरानो मोबाइलमा युज गरिरहेका थियौँ यस्तो अवस्थामा तपाईँले अर्को नयाँ मोबाइलमा मोबाइल ब्याङ्किङ युज गर्न खोज्नुभयो भने त्यस्तो अवस्थामा अनएथोराइज टु लग इन भनेर एउटा मेसेज आइरहेको हुन्छ किनभने तपाईँले अलरेडी अर्को मोबाइलमा मोबाइल ब्याङ्किङलाई युज गरिराख्नु भएको थियो त्यसैले गर्दा सजिलैसँग तपाईँले यो मोबाइलबाट यसमा ट्रान्सफर गर्न सक्नुहुन्न तर आज मैले तपाईँलाई एउटा तरिका सिकाउन गइरहेको छु जस अन्तर्गत तपाईँले सजिलैसँग कुनै पनि बेलामा एउटा मोबाइलमा युज गरेको सेम ब्याङ्कको मोबाइल ब्याङ्किङलाई अर्को मोबाइलमा सजिलैसँग घरमै बसेर ट्रान्सफर गर्न सक्नुहुन्छ यदि तपाईँले पनि यो सम्पूर्ण कुरा सिक्न चाहनुहुन्छ भने चा भिडियोलाई अन्तिम समय हेर्नुहोला साथीहरू यदि च्यानलमा नै हुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु अब मैले तपाईँलाई मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु त्यहाँनिर गएर यो सम्पूर्ण प्रक्रिया सिकाउँ तर त्यसभन्दा पहिले प्लिज साथीहरू यो भिडियोलाई लाइक गरिदिनु होला ल हेर्न हामी मोबाइल स्क्रिनमा छौँ यदि तपाईँले कुनै पनि बेलामा आफ्नो मोबाइलमा राष्ट्रिय वाणिज्य ब्याङ्कको एकाउन्ट युज गरिराख्नु भएको छ म देखाउन चाहन्छु यो मोबाइलमा मैले युज गरिरहेको छु आरबिपी स्मार्टमा म लगइन गर्छु यहाँनिर हेर्न म इजिली फिङ्गर प्रिन्टको थ्रु लगइन गर्न सकिरहेको छु सम्पूर्ण मेरो ट्रान्जेक्सन हिस्ट्रीहरू यहाँनिर सो गरेको छ यस्तो तरिकाबाट मैले यहाँबाट कारोबार गर्न सक्छु तर साथीहरू मान्नुहोस् मैले यो मोबाइलबाट मैले अर्को मोबाइलमा यसलाई ट्रान्सफर गर्न खोजेको छु भने त्यस्तो अवस्थामा तपाईँले जबसम्म यो मोबाइलमा आफ्नो आरबिबी एकाउन्टलाई युज गर्नुहुन्छ तबसम्म अर्को मोबाइलमा भने यसलाई युज गर्न सक्नुहुन्न म देखाउन चाहन्छु यतापट्टि अर्को मोबाइल हेर्न सक्नुहुन्छ मैले आरबिबी स्मार्ट खोलेँ अब यहाँनिर रह गएर यदि मैले मोबाइल नम्बर राखिदिन्छु वा पासवर्ड राखिदिन्छु भने त्यस्तो अवस्थामा म लगइन गर्न सकिरहेको हुँदैन म देखाउन चाहन्छु जस्ट सम्पूर्ण डिटेल राखेर मैले लगइन गर्छु लगइन गर्दा बित्तिकै हेर्न सक्छु भनेको छ अनएथोराइज एक्सेस युआर नट एथोराइज टु लगइन फ्रम दिस डिभाइस भनिरहेको छ भनेपछि तपाईँले जबसम्म पुरानो डिभाइसमा युज गर्नुभएको छ तबसम्म तपाईँले यहाँनिर युज गर्न सक्नुहुन्न त्यसको लागि तपाईँले के गर्नु होला म देखाउन चाहन्छु सबभन्दा पहिले तपाईँ यसबाट बाहिर जानुहोला र तपाईँको मोबाइलमा रहेको जुन आरबिबी स्मार्ट भन्ने एप्लिकेसन छ यो पुरानो मोबाइलमा पुरानो मोबाइलमा जस्तै यो देखाएको छ यसमा लगातार टच गर्नु होला एप इन्फोमा जानु होला यसमा गइसकेपछि तपाईँले यसलाई अनइन्स्टल गरिदिनु होला ओके गरिदिनु होला अब यो तपाईँको मोबाइलमा अनइन्स्टल भइसकेको छ यति गरिसकेपछि अब तपाईँले सम्पूर्ण आफ्नो मोबाइलमा रहेको डिभाइसबाट यसलाई भएको छ अब तपाईँ अर्को जुन डिभाइसमा तपाईँले राख्न खोज्नुभएको छ त्यहाँ जानु होला त्यहाँ गइसकेपछि अब हेर्नु सक्नुहुन्छ यहाँ आरबिबी स्मार्ट छ यसमा टच गर्नु होला लङ टच गर्नु होला यसपछि एप इन्फोमा जानु होला एप इन्फोमा गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर माथि दुई तिनवटा अप्सन देखाइरहेको छ फोर्स स्टप गरिदिनु होला सबभन्दा पहिले ओके गरिदिनु होला यसपछि तपाईँले स्टोरेज भन्ने छ यसमा टच गर्नु होला यसमा टच गरेपछि तपाईँले विभिन्न अप्सन देख्नुहुन्छ यसमध्येबाट दे क्लियर स्टोरेज छ क्लियर क्याच छ क्लियर स्टोरेज गर्नु होला ओके गरिदिनु होला यति गर्दा बित्तिकै अब सम्पूर्ण स्टोरेज क्लियर भइसकेको छ अब ब्याक जानु होला ब्याक गइसकेपछि फेरि आरबिबी स्मार्टमा जानु होला यसमा आइसकेपछि अब यसमा जस्ट वाइल्ड युजिङ एप भन्ने छ यसमा टच गर्नु होला फेरि यसैमा एलाउ गरिदिनु होला एलाउ गरिदिनु होला एक्टिभेट सर्भिस भनेको छ प्रोसिड टु लगइन भनेको छ हामी अलरेडी पहिले लगइन भएको हुनाले प्रोसिड टू लगइनमा टच गर्नु होला यसमा टच गरेपछि यसलाई मैले अफ गरेँ माथिबाट अनि त्यस ते, त्यसपछि हेर्नसक्छ माथि रहेको छ मोबाइल नम्बर यहाँनिर आफ्नो मोबाइल नम्बर राखिदिनु होला जुन मोबाइल नम्बर तपाईँले आरबिबी स्मार्टमा लगइन लिङ्क गर्नुभएको छ अब यति गरिसकेपछि तपाईँले जस्ट रिमेम्बर मोबाइल नम्बर राख्न पनि सक्नुहुन्छ अथवा तपाईँले जस्ट डाइरेक्ट लगइन गरिदिनु होला हेर्नु सक्छ अझै पनि यसले भनेको छ अन यु आर नट अथोराइज टु लगइन फ्रम दिस डिभाइस भनेको छ रिसेट डिभाइसमा टच गर्नु होला रिसेट डिभाइसमा टच गरेपछि यहाँनिर हेर्नसक्छ पासवर्ड मागेको छ तपाईँले पासवर्ड राखिदिनु होला तलपट्टि जुन ट्रान्जेक्सन पिन तपाईँले युज गर्नुहुन्छ त्यो पिन यहाँनिर राखिदिनु होला पिन राखेर सबमिट गरिदिनु होला अब हेर्नसक्छ ओटिपी कोड मागेको छ यति गरिसकेपछि एउटा ओटिपी कोड आउँछ तपाईँको मोबाइलमा यहाँहरूसँग चाहिँ ओटिपी कोड आइसकेको छ जस्ट सबमिट गरिदिनु होला कङ्ग्रेचुलेसन द डिभाइस आइडी हेज बिन अपडेटेड सक्सेसफुल्ली भनेको छ जस्ट तपाईँले डन गरिदिनु होला डन गर्दा बित्तिकै अब हाम्रो त्यही मोबाइल नम्बर राखेर तपाईँले आइडी र रा पासवर्ड राखेर तपाईँले इजिली लगइन गर्न सक्छ म देखाउँछु तपाईँलाई जस्ट मैले लगइन गरिदिन्छु यहाँसँग चाहिँ साथीहरू इजिली हामी लगइन भइसकेका छौँ ल हेर्नुसँग चाहिँ यस्तो तरिकाबाट हामीले सजिलैसँग कुनै पनि बेलामा हामीले यदि अर्को मोबाइल चेन्ज गर्दैछौँ भने त्यस्तो अवस्थामा पुरानो मोबाइलमा युज गरिरहेको आरबिबी स्मार्टलाई अर्को मोबाइलमा ट्रान्सफर गर्न सकिन्छ इजिली यस्तो तरिकाबाट तपाईँले पनि आफ्नो मोबाइलमा कुनै पनि बेलामा एउटा मोबाइलबाट अर्को मोबाइलमा आफ्नो मोबाइल ब्याङ्किङलाई प्रयोग गर्न सक्नुहुन्छ साथीहरू भिडियो मन परेको छ भने लाइक गरिदिनु होला र यो भिडियो हेरेर तपाईँलाई हेल्प मिलेको छ भने पक्कै पनि साथीहरूमाझ सेयर गरिदिनु होला र भिडियोको बारेमा के भन्न चाहन्छु भने कमेन्ट गरिदिनु होला मसँग पर्सन जोडिन चाहन्छु भने टेक्निकल भ्यू सेभेन्टी वान इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो